अब अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर 4। यो 2 मार्क्सको खालको क्वेसन हो। हामी अहिले क्वेसन ब्याङ्कबाट गर्दैछौँ। पुराना क्वेसनहरू पहिला सोधेका क्वेसनहरू। √50 प्लस √80 माइनस 8√2 यसको एन्सर चाहिँ 0 आउँछ भनेर भनेको छ यहाँ। यसलाई गरौँ। यसलाई गर्नको लागि बिचमा चाहिँ यो माइनस यता नि माइनस छ। यस्तो बिचमा प्लस माइनस छ भने यसलाई एउटै रुट बनाएर लेख्न हुँदैन। मैले योभन्दा अगाडिको प्रश्न भनिसकेको छु। अनि यदि बिचमा यो दुईटै मल्टिप्लाई थियो अथवा यो डिभाइड थियो भनेदेखि चाहिँ एउटै रुट बनाएर लेख्न मिल्थ्यो है। अब √50 भनेको के हो? यसका फ्याक्टरहरू निकालौँ। 2 ले भाग गर्दा यो 5 लाई भाग गर्नुस् तपाईँ पहिला। यो भाग जान्छ 2 ले, किनकि अन्तिममा शून्य छ। अन्तिममा शून्य अथवा जोड सङ्ख्या भयो भने भाग जान्छ। 2 ले 5 लाई चाहिँ 2 चोटि भाग जान्छ। 2 दुना 4 हुन्छ। अनिखेर शेष रहन्छ 1। बाँकी भएको शेष 1 र यहाँको शून्यले 1 र 0 10 भयो। 10 लाई चाहिँ 2 पञ्चे 10 गर्न सकिन्छ। अब यो 5 र 2 जोड्दाखेरि 7 हुन्छ। अन्तिमको 5 बिजोड अङ्क भएकाले गर्दा 2 ले भाग गएन। 5 र 2 जोड्दा 7 भयो। 7 लाई 3 ले पनि भाग जाँदैन भनेपछि 25 लाई पनि जाँदैन। अब अन्तिमको नम्बर 5 भएको हुनाले गर्दा यसलाई 5 ले भाग जान्छ। अन्तिममा 5 छ भने त्यसलाई 5 ले भाग अवश्य जान्छ। भनेपछि 5 पञ्चे 25 यस्तो भयो। यो 2 इन्टु यो चाहिँ अब 5 को स्क्वायर भयो। ठिक छ। माइनस 18 भनेको चाहिँ के हुन्छ हेर्नुहोस्। 18 3 छक्का 18 3 दुना 6 अथवा 2 त्यहाँ छ जे गरे नि भयो। 2 त्यहाँ छ अथवा 3 दुना 6। जस 3 दुईवटा छ। यो भनेको 3 चाहिँ स्क्वायर हो अनि बाँकी चाहिँ एउटा 2 हो है। यहाँ बाँकी भएको 2 लाई मैले पछाडि लेख्दा पनि हुने हो हैन। ठिकै छ। यो के फरक परेन। ल अब माइनस यहाँ हेर्नुहोस् त 8 अनि √2 यस्तो छ। यो क्वेसन मैले डाइरेक्ट गरेँ है यसलाई। हेर्नुहोस् अब यहाँ 2 अनि यो 5 को स्क्वायर छ। 5 को स्क्वायर र यो 2 लाई छुट्टै रुटमा लेखौँ। 5 स्क्वायरलाई छुट्टै रुटमा, 2 लाई छुट्टै रुटमा है। यहाँ पनि 3 स्क्वायरलाई छुट्टै रुटमा, यो पछाडिको 2 लाई छुट्टैमा। यसलाई पनि केही गर्नु पर्ने, यसलाई चाहिँ यतिकै राख्नुहोस्। अब यो भनेको 5 स्क्वायर भनेको 5 यहाँ √2 छ। 3 स्क्वायर भनेको 3 यहाँ √2 छ। 8√2 भयो। हेर्नुहोस् यो दोस्रो यो यो स्टेप छ। यो स्टेपलाई तपाईले यो स्टेप नगर्दा पनि केही फरक पर्दैन है। सिधै यो गर्न पनि मिल्यो है त। अब 5 मा 3 घट्यो भने कति हुन्छ बाँकी भन्नुस् त। 5 मा 3 घट्यो भने यो पोजिसनमा मिस्टेक गरे जस्तो मैले यहाँ बिचमा यहाँ सुरुको प्लस हुन्थ्यो कि हो त। यो गल्ती भयो है। यो प्रश्नमा यो गल्ती भएछ। यो क्वेसन मैले मिस्टेक सारे छु। यो बिचको प्लस छ। ल 5 र 3 जोड्यो भने 8 अनि बाँकी छ √2 माइनस पछाडि छ 8√2। 8 मा 8 घटाउँदाखेरि 0 बाँकी सक्यो है। यो तपाईले आफै गर्न सक्नुहुन्छ। यो तपाईलाई होमवर्क भयो। अर्को छ प्रश्न नम्बर 6। यसको एन्सर आउँछ 0 भनेको छ। भने यसको एन्सर चाहिँ √3 भनेर भनेको छ। हेर्नुस् अब है त। ल यसको लागि चाहिँ गरौँ हामी। यहाँ क्युब रुट छ 128 छ। 128 भनेपछि 2 ले 2 छक्का यो 12 लाई हेर्नुहोस्। 2 ले 1 लाई गर्न मिल्दैन नि भाग हैन। अनि 12 लाई गर्न मिल्छ। 1 र 2 12 लाई 2 छक्का 12 अनि 2 चौको 8। 2 ले यो 6 लाई त्यहाँ 4 लाई 2 दुना 2 ले 32 लाई 2 3 लाई गर्नुस् पहिला। 2 एकाने 2 हुन्छ अनि शेष 1 भयो। 1 र 2 ले 12 2 छक्का 12 2 8 16 2 चौको 8 यसो गर्नुस् अनि 2 दुना 4 पनि गर्नुस्। 1 2 3 4 5 6 7 वटा छ 2 है। 2 रहेछ 7 वटा। 7 वटा भएको 2 लाई यसरी ल 2 7 यसरी लेख्नुस् ल प्लस 2 क्युब रुट 54 है त। अब 5 र 4 54। 2 ले 2 दुना 4 1 र 4 ले 14 2 दुना 4 भएपछि शेष रहन्छ 1। त्यो 1 र यो 4 ले 14 2 7 14। अब 7 र प्लस 2 जोड्दा 9 भयो। 9 लाई 3 ले भाग जान्छ। भनेपछि 3 9 27 3 त्यहाँ 9 भनेपछि 1 2 3 3 को पावर चाहिँ 3 भयो अनि 2 चाहिँ एउटा छ माइनस यहाँ पनि क्युब रुटै रहेछ
ल 250 अन्तिममा 0 भएपछि 2 ले भाग जान्छ, 2 ले 2 लाई भाग गर्दा 1 ले 2, 50 लाई 25 दुना 50। अब यो 5 र 2 7, 7 र 1 ले 8, 8 लाई 3 ले भाग गएन, अन्तिममा 5 भएको हुनाले गर्दा 5 ले गयो, 5 ले 1 लाई भाग जाँदैन, 5 ले यो दुईटा अङ्क लियो भने 12 हुन्छ, 5 दुना 10, शेष भयो 2, 2 र 5 ले 25, शेष 2 र अनि यो 5 ले 25 है, यो 5 5 25 गर्दा 5 को पावर चाहिँ 3 रहेछ अनि 2 चाहिँ एउटा छ। ठीक छ, अब हेर्नुस् 3 यो 2 को पावर 7 लाई यसरी टुक्रा पारौँ, 2 को पावर 3 होइन 6 लेख्छु म अनि 2 को पावर 1 लेख्छु म। 6 + 1 7 हो है, यो 7 भने चाहिँ यस्तो के 6 + 1 हो हैन, ठीक हो नि हैन। अनि यो चाहिँ यस्तो x को पावर a + b छ भने यसलाई x को पावर a * x को पावर b लेख्न मिल्छ नि त हैन। त्यही भएर यसलाई पनि म 2 को पावर 6 * 2 को पावर 1 गरेर लेख्छु के यसलाई है त। ल यो किन यसो गरेको भन्नु होला तपाईहरुले, किनभने तपाईले अर्को स्टेपमा बुझिहाल्नुहुन्छ, यो मैले भन्नै पर्दैन है त। यसलाई हेर्नुस्, यसलाई 2 क्युब रुट यहाँ 3 को पावर 3 यहाँ पछाडि यो छुट्टी छुट्टी भयो भने यसलाई यहाँ 2 लाई पनि क्युब रुट राख्यौं, यसलाई यसो गरौँ, यो 2 को क्युब रुट पनि राखौं, छुट्याइदे, यो क्युब रुट यसको पनि हो यसको पनि हो है, यसलाई छुट्टै लेखेको माइनस यहाँ पछाडि पनि छुट्याइदिउँ क्युब रुट छुट्याउँदा के हुन्छ हेर्नुस्, 2 को 2 भयो, यहाँ क्युब रुट भयो, 5 को पावर 3 छ इन्टु फेरि क्युब रुट यहाँ छ 2, छुट्याइदिए है त। यो स्टेप चाहिँ नलेखे पनि हुन्छ, नछुट्याइकन डाइरेक्ट गर्न पनि पाइन्छ है। यसलाई पनि छुट्याउनु पर्यो नि त, यसलाई छुट्याएको छैन, अब यसलाई छुट्याएर लेख्नु पर्ने, ल म छुट्याइदिन्छु, नछुट्याइकन लेख्ने हुन्छ, यो तपाईलाई बुझ्नलाई सजिलो होस् भनेर मात्रै छुट्याएर आयो भने फेरि ल हेर्नुहोस् सर, यो हेर्नुहोस् यो 2 को पावर 6 लाई छुट्याइ यसलाई छुट्याएको छ है, र 2 यहाँ हेर्नुहोस् त यो काट्यो नि अब है, यहाँ पनि यो क्युब रुट र यो क्युब रुट काट्यो, ठिक छ। यहाँ 3 आएछ, यो 3 सँग काटिन्छ है, यहाँ पनि हेर्नुहोस् यसलाई चाहिँ यही काटिने गरे हो मैले, यो काटिन्छ भनेर गरे, 2 भयो, यहाँ बाँकी भयो 3 अब इन्टु है यो बिचमा यतापट्टि 3, यहाँ 2 छ, यहाँ 2 भयो, यहाँ क्युब रुट यो काटिसकेपछि यहाँ 5 बाँकी भयो, यहाँ क्युब रुटमा यहाँ 2 छ बाँकी है। ल यसलाई के भन्ने भन्दा यसलाई चाहिँ नकाट्ने नि, फेरि काट्नु होला नि, 3 * 1 = 3, 3 * 2 = 6 भन्नु होला, यो क्युब रुटै हो सबै हैन। यसो गरेर हेर्नुहोस्, यसलाई 2 को पावर यो 6 छ इन्टु 1/3, यो 3 लाई यसरी लेख्न मिल्यो है त, 1/3 बनाएर। ल यहाँ क्युब रुट यहाँ 2 छ, यहाँ 2 त्यहाँ 2 3 = 6 अनि क्युब रुट भित्र 2 2 5 = 10 अनि क्युब रुट भित्र 2 गर्नुस्, ठीक छ। अब के हुन्छ हेर्नुस्, 3 * 1 = 3, 3 * 2 = 6, 2 को पावर स्क्वायर, 2 को पावर स्क्वायर भने के भन्नुस् त, 2 को पावर 2 भनेको चाहिँ 2 को पावर स्क्वायर हैन, 2 को पावर 2 भन्नु पर्यो अथवा 2 स्क्वायर भन्नु पर्यो। 2 स्क्वायर भनेको चाहिँ 4 इन्टु यो 2 छ है, यो के हुन्छ हेर्नुस् त, यो 10। ल अब यो भनेको के हुन्छ हेर्दै जाउँ, 4 वटा क्युब रुट 2 र 6 वटा क्युब रुट 2 ले कतिवटा भयो, 6 र 4 जोड्दा 10 वटा क्युब रुट 2 हुन्छ। यहाँ पछाडि छ 10 वटै क्युब रुट 2, 10 मा 10 घटाउँदा हुन्छ 0, सक्यो नभए काट्दिनु हुन्छ। ल है त, यसरी गर्नुस्। प्रश्न नम्बर 6 यसको एन्सर चाहिँ हुँदो रहेछ 2 वटा क्युब रुट वाला 3 है त। यो तपाईहरुले आफै गर्न सक्ने हो कि हैन भन्नुस् त, सक्ने हो। प्रश्न नम्बर 6 र प्रश्न नम्बर 7 उस्तै खालको छ है। 625 भनेको के हो हेर्नुस्, अब 625 भनेको 5 2 ले 7, 7 र 6 ले 13, 13 लाई 3 ले भाग नजाने भएर 3 ले गर्न, अन्तिममा 5 छ, 5 ले गर्नुस्, 5 * 1 = 5, यो 1 र 2 ले 12, 5 * 2 = 10 है। अब चाहिँ कुरो मिल्यो, अब यसलाई पनि गरौँ त, 40 लाई पनि है, 40 को यसो गर्नुस्, 2 20 2 10, अर्कोलाई गर्नु परेन। ल हेर्नुस्, अब यहाँ क्युब रुट
625 भनेको 5 को पावर 3 फेरि क्युब रुट 40 भनेको 2 को पावर यहाँ फेरि गर्नु भएको छ है 2 5 10 2 को पावर क्युब इन्टु 5 अब यहाँ तल छ 3 क्युब रुट 5 ल यो त काट्यो है 625 भनेको 125 मा यो 25 हुन्छ के गरे मैले आज यस्तो पो त है यो भाग गरेकै बिगाइरहेको छु मैले ल हेर्नुहोस् त तपाईहरु नबिगार्नुहोस् है यो त 5 को पावर 1 2 3 4 वटा छ 5 को पावर 3 इन्टु 5 को पावर 1 हुन्छ है 3 + 1 4 अब यसलाई छुट्याइदिनुस् माथिको क्युब रुट 5 को पावर 3 क्युब रुट 5 को पावर 1 माइनस क्युब रुट 2 को पावर 3 क्युब रुट 5 3 क्युब रुट 5 गर्नुहोस् माथि अब यो र यो काट्न मिल्छ यो र यो काट्न मिल्छ के बाँकी हेर्नुहोस् त क्युब रुट 5 माइनस यतापट्टि छ नि गल्ती भयो भने यसो गर्न पाइयो त पाएन यहाँ बाँकी छ 5 यो 3 3 काटेपछि 5 बाँकी भयो नि हैन पछाडि छ क्युब रुट 5 माइनस यो काटेपछि बाँकी भयो 2 इन्टु क्युब रुट 5 तल लेख्नुहोस् 3 क्युब रुट 5 है त यहाँ पनि क्युब रुट 5 मा 2 घटाउनुस् न सिधै भने किन कमन लिनु हैन ल 5 वटा क्युब रुट 5 मा 2 वटा क्युब रुट 5 घटाउँदाखेरि के हुन्छ भन्दाखेरि 5 मा 2 घट्यो 3 बाँकी हैन त तलपट्टि 3टा क्युब रुट 5 छ यो काट्यो एउटै छ माथि तल वन आन्सर आयो ल यसरी यसलाई पनि गर्नुस् है बुझेर हेर्दै गर्नु सार्नु राम्रो हुन्छ त्यसपछि तपाईहरुले फेरि नहेरिकन यसलाई गर्नुपर्छ अनि मात्र तपाईहरु पर्फेक्ट होइन भने तपाईहरुलाई गणित सजिलो हुँदैन त्यसो गर्नु भने सारै सजिलो हुन्छ गणित यसलाई चाहिँ मैले रेशनलाइजेसन नगर्ने विचार गरे रेशनलाइजेसन नगरे पनि हुन्छ अनि किन गर्नु भनेर अथवा रेशनलाइजेसन गरेर गर्दा पनि हुन्छ हाम्रो पाठ नै अहिले यो सर्टको रेशनलाइजेसन गर्ने खालको हो नभए यसलाई लस्सा लिएर सिधै गर्दा पनि मिल्ने खालको देखिन्छ यो दुईटै तरिकाले सिकाइन्छ तपाईलाई म पहिला पहिलो तरिका नम्बर 1 बाट गरिदिन्छु म यसलाई तरिका नम्बर 1 बाट चाहिँ यसरी गर्नुस् भन्छु म यो तल छ हेर्नुस् त के छ यो √x - √a छ यतापट्टि के छ हेर्नुस् त यो √x + √a छ यसलाई दुईटालाई लस्सा लिनुस् है अनि लस्साको पाठ पढ्नु पर्यो है तपाईले सिधै यो पढ्नु होला र फेरि खत्तम होला नबुझेला लस्सा रेडी केरी पढ्नु त्यसपछि सरल गर्ने बीजीय अभिव्यञ्जकहरुको सरल गर्नुस् भन्ने पाठ पनि पढ्नुस् अनि बल्ल यो पढ्नुस् तर तपाईलाई गाह्रो हुन्छ लस्सा भन्दा पहिला मस्सा पढ्नुस् अनि मात्र लस्सा पढ्नुस् अहिले माथि के छ हेर्नुस् त यो एल लेख्नु पर्यो हो अनि त्यसपछि इन्टु लेख्नु पर्यो हो यो यहाँ छ अनि यो छैन यो लेख्नु पर्यो हो अनि यो माइनस लेख्नु पर्यो हो अनि माथि के छ यो सार्नु पर्यो हो मैले भनेको पाठहरु पढ्नु भएको छ भने मात्रै हो नत्र नि हुँदैन सबै भिडियोहरु लगातार हेर्नु हो भने चाहिँ गाह्रो छैन तलको यो यहाँ छ यो छैन हो ल यसरी लस्सा हेर्नुस् अनि फेरि सरल गर्न थाल्नुस् यसो गर्दा माथि के भयो हेर्नुस् है यहाँ a + b फेरि a + b यो भनेको a + b दुईचोटी आयो गुणनमा होल स्क्वायर गर्नुस् माइनस a - b फेरि गुणनमा a - b यो पनि a - b को होल स्क्वायर भयो तल हेर्नुस् a - b a + b त्यो भनेको a² - b² गर्नुस् यो काट दिनुस् यसलाई काट दिनुस् माथिको हेर्नुस् के हुन्छ माथि पनि अझ दुईटा तरिकाले गर्न मिल्यो a² यो जम्मालाई a मानेर a² माइनस यो जम्मालाई b मानेर b² गरेर a + b a - को फर्ममा टुक्रा पारे पनि भयो अर्को तरिका चाहिँ
ए प्लस बी को होल स्क्वायर छ यता यता ए माइनस बी को होल स्क्वायर छ यतापट्टि ए प्लस को होल स्क्वायर को सूत्र ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर लगाउने यतापट्टि ए माइनस बी को होल स्क्वायर को सूत्र ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर लगाएर गर्दा पनि हुन्छ कुनमा सजिलो कम्फर्टेबल लाग्छ त्यसरी गर्नलाई सजिलो हुन्छ म चाहिँ यहाँ ए स्क्वायर माइनस बी स्क्वायर को सूत्रमा लगाइदिन्छु अगाडि ए भनेको चाहिँ यो हो यो ब्र्याकेट भित्रको प्लस बी भनेको यताको ब्र्याकेट भित्रको है ए प्लस बी लेखेँ यो ब्र्याकेट भित्रको ए प्लस यता ब्र्याकेट भित्रको बी फेरि लेख्नु पर्यो यो ए भनेको यताको ब्र्याकेट भित्रको माइनस बी भनेको यताको ब्र्याकेट भित्रको अब हेर्नुहोस् यो यसमा चाहिँ ब्र्याकेट राख्न नबिर्सिनुहोस् किन किनकि माइनस बी हो नि त ए प्लस बी ब्र्याकेट भित्र नराख्ने भइछ यहाँ मात्रै ब्र्याकेटले चलिछ यहाँ चाहिँ ए माइनस बी यहाँ माइनस बी भन्ने बित्तिकै यहाँ ब्र्याकेट चाहियो किनभने यो माइनसले यता गुणन गरेर यसलाई परिवर्तन गर्नेवाला छ अर्को स्टेपमा त्यही भएर यता यो एक्स माइनस ए बाँकी स्क्वायर र यो रुट र काटिसकेको रहेछ त्यही भएर ल अब यो माइनस ए र यो प्लस रुट ए काट्नुहोस् यतापट्टि के गर्नुहोस् भन्दा यतापट्टि अर्को स्टेपमा गएर यो ब्र्याकेट यसरी खोल्नुहोस् ब्र्याकेट खोल्दा यो माइनसले यहाँ गुणन गरेर प्लस बनाउँछ अनि यो ब्र्याकेट नराखे पनि हुन्छ त्यसपछि यो रुट एक्स र यो काटिन्छ एउटा माइनस छ एउटा प्लस छ यता अगाडिपट्टि हेर्नुहोस् अब रुट एक्स र अनि अर्को रुट एक्स दुईटा जोड्दा दुईटा रुट एक्स तल छ एक्स माइनस ए है यहाँ गुणन यहाँ मल्टिप्लाई छ मल्टिप्लाई यहाँ रुट ए अनि यता नै रुट ए छ भनेपछि दुईटा रुट ए प्लस रुट ए 2 रुट ए है यहाँ मल्टिप्लाई भएको भएर यहाँ प्लस माइनस भइदा भए चाहिँ अर्कै हुन्थ्यो यहाँ प्लस माइनस छैन यहाँ मल्टिप्लाई छ हेर्नुहोस् है यो सरी यहाँ अलरेडी नै प्लस माइनस भइदा भए यहाँ ब्र्याकेट राख्नु पर्थ्यो यता मानव यहाँ प्लस 3 यसो थियो भने चाहिँ यसको राख्नु पर्थ्यो है यहाँ छैन त्यही भएर यो ब्र्याकेट राख्नु पर्दैन यसो गर्नुहोस् ल सिधै ल अब 2 र 2 मल्टिप्लाई गर्दा 4 यहाँ रुट एक्स पनि छ रुट ए पनि छ रुट ए पहिला लेख्छु म रुट एक्स पछि लेख्छु म तल चाहिँ एक्स माइनस ए हुन त अगाडि पछाडि यो रुट एक्सलाई अगाडि यसलाई पछाडि राख्दा पनि गल्ती चाहिँ होइन मैले मात्र कन्स्ट्यान्ट टर्मलाई अगाडि राख्नु मात्रै खोजेँ ल बुकमा अर्कै एन्सर छ सरले अर्कै गर्नुभयो भन्नु होला फेरि यसरी 4 लेख्नुहोस् यो पनि रुट भएपछि दुवैलाई एउटै रुटमा राख्नुहोस् ए र एक्सलाई यहाँभित्र हाल्नुहोस् अथवा एक्स ए लेखे पनि हुन्छ तल चाहिँ एक्स माइनस ए किताबमा चाहिँ यसरी एन्सर यो फर्ममा राखेर छ यो भनेर यो भन्नु एउटै कुरा हो अथवा एक्सलाई अगाडि यसलाई पछाडि राख्नु पनि कुरो एउटै हो है त ल यो तरिका नम्बर 1 भने मैले यो अलि छोटो छ सजिलो छ है अर्को तरिका चाहिँ मैले यसलाई मेटेँ अब अर्को तरिका छ तपाईले गरिसक्नुभयो होला है ल तपाईले गरिसक्नुभयो मैले मेटेँ गर्नु भएको छैन भने चाहिँ भिडियोलाई रोकी गर्नुहोस् अर्को तरिकामा चाहिँ म यसलाई रासनलाइजेसनबाट गराइन्छु रासनलाइजेसनबाट गर्नको लागि चाहिँ के गर्ने भने पहिला यो अगाडिको टर्म लिनुहोस् तपाईको यो रुट एक्स प्लस रुट ए तलपट्टि के छ रुट एक्स माइनस रुट ए छ अब यो पहिलो टर्मको तलपट्टिको माथिकोलाई न्युमरेटर भनिन्छ तलपट्टिको हामी डिनोमिनेटर भन्छौं अथवा नेपालीमा हर भन्छौं यो तलपट्टि भएको जुन यो हर छ जुन डिनोमिनेटर छ यसमा रुट हटाउने हो हामीले ठीक छ माथिकोमा रुट हटाउने हो कि तलकोलाई चाहिँ हटाइदिने तलपट्टि अहिले रुट एक्स माइनस रुट ए भएको अवस्था छ भने यसको रुट हटाउनु छ भने हामीले यसलाई गुणन गर्नुपर्ने हुन्छ कसले भन्दा यसकै कन्जुगेटले त्यसलाई भन्छौं आनुपातिकरणको गुणनखण्ड है अब निकाल्नु पर्यो भनेपछि यसको गुणनखण्ड के निकाल्ने भने यहाँ प्लस छ भने रुट एक्स सरी माइनस छ भने यसको उल्टो प्लस राखेर प्लस भइदा माइनस हुन्छ माइनस भएपछि प्लस यसको चाहिँ कन्जुगेट यही हुन्छ हैन यसको अनुबद्ध सर पनि भन्छौं हामी नेपालीमा यसको अनुबद्ध चाहिँ यो यसको कन्जुगेट यो है अथवा यसको आनुपातिकरण गुणनखण्ड यो हुन्छ भनेपछि यो चीजले हामीले तलमाथि नै गुणन गर्ने है अथवा 1 ले गुणन गरे जस्तै हुन्छ त्यो भनेको मैले भनिसकेको छु भनेपछि यसलाई आनुपातिकरणको गुणनखण्ड निकाल्दा हामीलाई रासनलाइजेसन गरौँ आनुपातिकरण गरौँ यो माइनस भएपछि यसलाई रुट एक्स प्लस रुट ए राखेर तलमाथि नै यसलाई गुणन गर्ने कार्य गरौँ
यो कार्य सम्पन्न भएपछि यता माइनस गर्नुहोस्, यता पनि त्यसै गर्नुहोस्। अब पहिला यसलाई सार्नुहोस् यसलाई है, ठिक छ। अब यसलाई पनि के गर्नु पर्यो तपाईँले आनुपातिकरणको गुणनखण्ड निकालेर गर्नु पर्यो। यसको पनि अनुबद्ध छड निकाल्नु पर्यो। यसको भने कसको फेरि माथि यो तलको भन्नुहोस् त, तलपट्टिको है। तलपट्टि भएको के छ एक्स प्लस रुट अन्डर एक्स प्लस रुट अन्डर ए छ। अब लेख्नुहोस् रुट अन्डर एक्स माइनस रुट अन्डर ए, तल पनि लेख्नुहोस् रुट अन्डर एक्स माइनस रुट अन्डर ए। अब यसो गरेपछि भयो है त। यसको कन्जुगेट भनेको यताको है, यो प्लस छ भने यता माइनस, तल माथि एउटै कुराले गर्ने। यसो गरिसकेपछि के हुन्छ भने तपाईँको यो माथि भएका यी दुईटाले गुणन गर्नेवाला छन्। माथि भएको रुट एक्स र रुट ए छ एउटा, यहाँ अर्को पनि रुट एक्स प्लस रुट ए छ, एउटा छ यो, यहाँ दुईवटा छ, दुईवटा भएपछि स्क्वायर भयो, ठिक छ। माइनस यता हेर्नुहोस् न, यहाँ पनि रुट एक्स माइनस रुट ए छ, यता पनि रुट एक्स माइनस रुट ए छ, यो भनेको रुट एक्स माइनस रुट ए को पनि स्क्वायर भयो, ठिक छ। सरी यो गल्ती गरेँ मैले, यसरी लेख्नु हुँदैन, यहाँ माइनस राखेर यसलाई छुट्टै छुट्टै है। यसको मुनिपट्टि के छ अब, यसको मुनिपट्टि ए प्लस बी ए माइनस बी छ, हेर्नुहोस् त, ए प्लस बी ए माइनस बी, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर भयो। यतापट्टि पनि ए प्लस बी ए माइनस बी छ, मतलब यो भयो ए स्क्वायर माइनस बी स्क्वायर भयो, ठिक छ। यो अब स्क्वायरसँग यो रुट काटिन्छ, यो स्क्वायरसँग यो रुट काटिन्छ, स्क्वायरसँग यो रुट काटिन्छ, स्क्वायरसँग यो रुट काटिन्छ, माथि आउँछ रुट एक्स प्लस रुट ए को स्क्वायर, तल आउँछ के बाँकी हुन्छ हेर्नुहोस्, तल छ एक्स माइनस ए बाँकी है। अब यता माथि छ रुट एक्स माइनस रुट ए को होल स्क्वायर, तल छ एक्स माइनस ए। अब यो पनि एक्स माइनस ए, यो पनि एक्स माइनस ए, दुई बाई एक्स माइनस ए भइसकेपछि यसो गरेर एक्स माइनस ए लेख्नुहोस्। माथि भएको अब के छ, यो यसको लसा आयो है, एउटै लसा आयो, यो पनि त्यही यो पनि त्यही, यो दुवै कुरा एउटै हो भने माथि कहाँ लुई लुई सार्न मिल्छ, सरासर सार्नुहोस्। अब तपाईँ भट्टाभट सार्न थाल्नुहोस्। अब यो यस्तो भयो स्क्वायर माइनस यहाँ के छ हेर्नुहोस्, रुट एक्स माइनस रुट ए छ गर्नुहोस्। अब यो तलतिरको चाहिँ योभन्दा अगाडिकै तरिका नम्बर 1 मा गरिसकेका छ, यो चाहिँ तरिका नम्बर तपाईँको हो 2, तरिका नम्बर 2। यसरी पनि गर्न सकिन्छ, यो चाहिँ आनुपातिकरण गरेर गर्न सकिन्छ। अब अर्को स्टेपमा ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हाल्नुहोस्, त्यो ए प्लस बी ए माइनस बी हुन्छ, अनि त्यहाँबाट गर्दै जानुहोस्। त्यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ है। ल अथवा तपाईँले यसलाई ए प्लस बीको होल स्क्वायरको सूत्र लाएर ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्ममा, यसलाई ए माइनस बीको होल स्क्वायरको फर्ममा लगेर गर्न पनि सक्नुहुन्छ, ठिक छ। एक्चुअली म तपाईँलाई ए प्लस होल स्क्वायरको फर्ममा पनि लगेर देखाइदिन्छु यसलाई म है त। यो छ ए अनि यो चाहिँ छ बी, ए र बीको ए र प्लस बीको चाहिँ होल स्क्वायर है, भनेको यो हुन्छ ए स्क्वायर प्लस 2 इन्टु ए इन्टु बी प्लस बी स्क्वायर, यसरी गर्न सक्नुहुन्छ भनेको मैले। अनि पछाडिलाई पनि त्यसै गर्नुहोस्, पछाडिलाई पनि एउटा ब्र्याकेट राखेर गर्नुहोस्, किन त्यहाँ माइनस छ है, आफै गर्नुहोस् यो है त, यहाँ आफै गर्नुहोस् तपाईँहरू, ठिक छ। यसको त यो काटिन्छ अनि यो काटिन्छ है, अनि यो 2 रुट एक्स इन्टु रुट ए छ, यता चाहिँ माइनस छ नि त होइन, यता नि गर्दै जानुहोस् के आउँछ हेर्दै जानुहोस्, के काटिन्छ, अनि काटेर बाँकी भएको कुराहरू लेख्दै जानुहोस्, तपाईँको एन्सर मजाले आउँछ। यो माइनस चाहिँ यहाँ नछुट्नुहोस् अहिले, अनि अर्को स्टेपमा गएर यो माइनसले ब्र्याकेट खोल्नुहोस्, अनि यहाँ भएको प्लसलाई माइनस पार्नुहोस्, माइनसलाई प्लस भन्नुहोस्, यसले चाहिँ चेन्ज गर्छ है। अनि के काटिन्छ, यो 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 टर्म काटिन्छ, यो टर्म काटिन्छ, यो टर्म चाहिँ काटिँदैन, यो यहाँ 2 रुट एक्स इन्टु रुट ए छ, यता पनि 2 रुट एक्स इन्टु रुट ए आउँछ, 2 + 2 4 हुन्छ है, अनि 4 रुट एक्स इन्टु रुट ए आउँछ, तलपट्टिको त ए भइहाल्यो एक्स भनेपछि, यो तल त ए छ होइन भनेपछि, अनि तपाईँको त्यो एन्सर यसमै आउँछ। यो आफै गर्नुहोस्, यसरी पनि गर्न सकिन्छ भनेको अर्को तरिका है त। ल अब तपाईँले यो क्वेसन गर्नुको लागि के गर्ने हेर्नुहोस् है त, माथि छ 45a स्क्वायर प्लस 2a अनि रुट 5, तल छ 125 a स्क्वायर। अब कसलाई चाहिँ आनुपातिक गर्नुपर्ने भन्ने कुरा छ यसलाई है, बुझ्नुभयो नि, आनुपातिक गर्नुपर्ने कसलाई, माथिकोलाई गर्ने कि तलकोलाई गर्ने त भन्नुहोस् त। माथिपट्टि भएकोलाई चाहिँ तपाईँको रुट हटाउने कि तलको रुट हटाउने विचार गर्नुहोस्, यही सोच्नुहोस्। हेर्नुहोस् त तलपट्टिको त हटेकै छैन, हटाउनै पर्ने छैन, 125 भनेको त 25 को के हो त स्क्वायर हो, अनि ए स्क्वायर पनि छ भनेपछि यसलाई 25 एकै होल स्क्वायर भनेर यसरी लेख्न मिल्छ। यहाँ रुट राख्नुहोस्, यो त काटिसक्यो होइन त,
ल त्यसो भएदेखि तलको त हटाउनु पर्ने होइन रहेछ, माथिको चाहिँ हटाउनु पर्ने रहेछ। माथिको सार्नुहोस् 45a² प्लस 2a रुट 5 माथिको चाहिँ सार्नुहोस् है त। भनेपछि माथिको लागि हटाउनु पर्यो है त। माथिको लागि हटाउनुलाई के गर्नु पर्ला विचार गर्नुहोस् त। अब एकछिन विचार गर्दै गरौँ न। अब स्टेप पहिला लेखौँ। यहाँ छ 45a² प्लस 2a रुट 5 तल हेर्नुहोस् बाँकी भयो 25a बाँकी भयो है। अब हेर्नुहोस् के हुन्छ, यहाँ पनि a छ यहाँ पनि a छ, दुवैतिर a छ होइन। मतलब यो a² भनेको तपाईँको a इन्टु a हो नि त है। यहाँ पनि a भयो यहाँ पनि a भयो, a साझा आयो, यहाँ बाँकी भयो अब 45 अनि यतापट्टिको a बाँकी भयो प्लस 2 बाँकी a साझामा गइसक्यो रुट 5 बाँकी, तल छ 25a, यो एरिया काटिदिनुहोस्। र बाँकी के छ हेर्नुहोस् त। अब बाँकी त तपाईँको यस्तो देखियो। अब बाँकी त तपाईँको 45a प्लस 2 रुट 5 डिभाइड बाई 25 बाँकी देखियो होइन। ए यहाँ गल्ती भएको छ है हजुर, यहाँ तपाईँको यहाँ रुट दिएको छ, यहाँ 25 45 यसमा रुट दिएको छ, यहाँ रुट दिएको छ प्रश्नमा, यो पनि रुट हो। यो a² हुनेपछि यसलाई छुट्टै छुट्टै बनाउन सकिन्छ 45 लाई र यसलाई यो स्क्वायर यो हेर्नुहोस् है, यहाँ 45 को छुट्टै रुट a² को छुट्टै रुट बनाउन सक्नुहुन्छ। यो काटिन्छ, तपाईँहरूको बाँकी हुन्छ यहाँ 45 र 45 मा चाहिँ रुट हुन्छ, a मा चाहिँ रुट छैन, a चाहिँ रुट नभएको बाहिर, यसलाई चाहिँ बाहिर राख्ने मैले है त। यसलाई पछाडि यसलाई अगाडि लेखेँ त ल। बिचमा प्लस छ प्लस 2a रुट 5 है त। तपाईँको कमन आएपछि यहाँ अब a चाहिँ कमन आएको है, यहाँ पनि a यहाँ पनि है त। यो 45 भने के हो रुट 45, यो अनि गर्नुपर्ने। अब यो स्टेप मात्रै बिलम्बिन्छ जस्तो गर्दा। यहाँ तल 25 छ अनि a पनि छ, ल हेर्नुहोस् यो यो काटियो। अब हेर्नुहोस् 45 भने के हो, 45 भने 5 4 9 3 15 को 3 5 3 इन्टु 3 इन्टु 5, यो 45 भनेको रुट अन्डर 45 छ, यो भनेको रुट अन्डर 3 इन्टु 3 इन्टु 5, यो भनेको रुट अन्डर 3 स्क्वायर इन्टु 5, यो भनेको रुट अन्डर 3 स्क्वायर इन्टु रुट अन्डर 5, यो काटिन्छ 3 रुट 5, यसलाई डाइरेक्ट लेख्नुहोस्। यो भनेको हुन्छ तपाईँको 3 रुट 5, यहाँ छ तपाईँको 2 रुट 5, तल छ तपाईँको 25, यो 25 छ, यसलाई यसरी 25 लेख्नुहोस्। 3 प्लस 2 जोड्दाखेरि 5 भयो, 5 रुट 5 है। 3 मा 2 जोड्दा 5 भयो अनि रुट 5 चाहिँ तलको 25 राख्नुहोस्। 5 एकान 5 5 5 25 आयो, रुट अन्डर 5 अपन 5 आयो। यो तलको 5 भनेको यो 5 भनेको रुट 5 इन्टु रुट 5 हुन्छ, यो काटिन्छ 1 अपन रुट अन्डर 5 हुन्छ। यसो तपाईँको एन्सर आउँछ। ठिक छ, यसरी गर्नुहोस् है त। ल यसलाई मैले मेटिदिएँ है। ए एन्सर त 1 दिएछ त, एन्सर चाहिँ 1 दिएछ। किन एन्सर 1 हो? एन्सर 1 यदि हो भने फेरि गरेर हेरौँ, मैले मेटिसकेको छु। यो मैले जम्प गरेर गरिदिन्छु, अहिले मैले बुझाएर गरिसकेको छु। एन्सर 1 हुन्छ कि हुँदैन त्यो मात्रै चेक गरिदिन्छु। तपाईँको 45 भनेको के निकाल्नु भएको छ, तपाईँले 3 रुट 5 निकाल्नु भएको छ। a² भनेको a² को रुट गर्दा a आउँछ है। 2a 2a भयो, यो रुट 5 हो। तपाईँले यो डाइरेक्ट गरेको बुझ्नुहुन्न होला, अघि नै हामीले भर्खरै सबै स्टेप देखाएका छौँ। यहाँ एन्सर 1 देखा भएर यो प्रश्नमा एन्सर 1 हो या होइन यो म तपाईँलाई कन्फर्म गर्दै गर्नु भयो। मैले 125 भनेको 125 भनेको चाहिँ तपाईँको यहाँ चाहिँ कति भयो जस्तो 5 दुना 10 5 5 25, यो गल्ती भएको छ। 5 इन्टु 5 हो, गल्ती भयो कि हो, एन्सर 1 नै आउँछ। ल यो माथिको त यसरी निकाल्नु तपाईँले आफै सक्नुहुन्छ अब है। 45 भनेको 3 रुट 5 निकालिसक्नु भएको छ। a² को भनेको a हुन्छ रुट गर्दा यहाँ 2a रुट 5, यसलाई यतिकै लेख्यो। 125 भनेको चाहिँ
रुट 125 भनेको चाहिँ 5 स्क्वायर इन्टु 5 भयो है। 5 स्क्वायर भनेको 5 अनि यो यसलाई छुट्टै गर्नुभयो भने यो 5 अनि यो रुट 5 यसरी आउँछ। ठिक छ, 5 रुट 5 अनि यहाँ a स्क्वायरको रुट गर्दा a आउँछ। यो भनेको अब यहाँ 3a रुट 5 र 2a रुट 5 हेर्नुहोस् है, यो 3 रुट 5 a छ, यहाँ 2 रुट 5 a छ, यहाँ पनि र यसरी लेख्नुहोस् न 3a रुट 5 लेख्न सक्नुहुन्छ नि होला हैन। ल 3a र 2a जोड्दा 5a रुट 5 भयो त यो 5a रुट 5 नभए a कमन लिन आवश्यक छैन। a कमन लिएर पनि तपाईँको के हुन्छ त्यही हो कुरा है त। a कमन लिएर गर्नुहोस्, तपाईँ आफै प्रयास गर्नुहोस्, धेरै तरिका। तल के छ 5 रुट 5, यो भनेको 1 आयो एन्सर है त। यसरी 1 नै एन्सर आउने हो रहेछ। ल अब हेर्नुहोस् है, 25 पंचे को 125 त हैन, 25 को स्क्वायर त 625 हुनुपर्ने, त्यहाँ गल्ती भइसकेछ। ल हेर्नुहोस्